नमस्कार। जापानमा नेपाली गतिविधि सहितको नेफ्लिक्स ग्लोबल साप्ताहिक न्यूज अपडेटमा हार्दिक स्वागत छ। म लक्ष्मी पौडेल। आदरणीय श्रोता, दर्शक तथा हाम्रा शुभचिन्तक महानुभावहरू, हरेक हप्ताको सोमबार राति 10 बजे प्रसारण हुँदै आइरहेको हाम्रो न्युज अपडेट केही समयदेखि प्राविधिक समस्याको कारण प्रसारण हुन सकेको थिएन। तपाईँहरूमा पर्न गएको असुविधाप्रति क्षमा याचना गर्दछौँ। आजदेखि प्रत्येक साता सोमबार राति ठिक 10 बजे नियमित प्रसारण हुने जानकारी गराउँदछौँ। नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटको सुरुमा लागौँ साताभरिका जापानका नेपाली गतिविधि तथा जापानभित्रका न्युज अपडेटका मुख्य खबरहरूतर्फ। जापानी विदेश मन्त्री तारो कोनोको 2 दिने औपचारिक नेपाल भ्रमण सकियो। नेपाल र जापान बीच भएको हवाई उडान सम्बन्धी सम्झौतामा पुनरावलोकन। 8 बुँदे घोषणा पत्र जारी गर्दै एनआरएनए जापानको 8 वार्षिक साधारण सभा सम्पन्न। निशुल्क कानुनी परामर्शका लागि एनआरएनए जापान र वेब्स ल एसोसिएट्स प्रणाली बीच सम्झौता। जापानले विदेशी नागरिकलाई देश छोड्दा 1000 येन डिपार्चर कर लिन सुरु। टोकियोको यामानातो लाइनमा ड्राइभर बिनाको स्वचालित रेल सञ्चालनमा ल्याउने तयारी गरेसँगै सफल परीक्षण। र मालिका समाज बागलुङ जापानले गर्यो बागलुङका घाइते प्रेम बहादुर नेपालीलाई आर्थिक सहयोग। यस नेप्लिज ग्लोबल न्युज अपडेटलाई प्रायोजन गरेको छ जापानमा नेपालीको पहिलो रिसाइकल सप नेप्लिज ग्लोबल रिसाइकल सपले। अब लागौँ पुरा समाचारतर्फ। जापानी विदेश मन्त्री तारो कोनो र नेपालका परराष्ट्र मन्त्री परदेव गेवालीबीच गत हप्ता बुधबार भएको काठमाडौँमा भएको भेटवार्ताका क्रममा नेपाल र जापानबीच भएको हवाई उडान सम्बन्धी 25 वर्ष पहिले गरिएको सम्झौता पुनरावलोकन गरिएको छ। सहमतिले नेपाल जापान हवाई उडानलाई थप सहज बनाउने भएको छ। दुई देशका परराष्ट्र मन्त्रीहरूले कूटनीतिक नोट एक्सचेन्ज गरेसँगै समझदारी लागू भएको हो। यसअघि जापानबाट काठमाडौँ प्रत्यक्ष हवाई सम्पर्क थिएन। नेपाल एयरलाइन्सले चिनको साङ्घाईबाट ओसाकामा उडान गरे पनि जहाज अभावका कारण बन्द भएको थियो। नेपाल र जापान बीच भएको हवाई सेवा सम्बन्धी समझदारीको 25 वर्ष पुरानो हवाई सम्झौता पुनरावलोकन भएर लागू भएसँगै सिधा हवाई उडान थप हुने भएको छ। उडान सञ्चालनको अनुमति प्राप्त गर्न र उडान सञ्चालन गर्न बाधा नपर्ने संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले जानकारी दिएको छ। भेटवार्ता र सम्झौतापछि जापानी प्रतिनिधिमण्डलले नेपालले चाँडै नै जापानमा उडान सुरु गरोस् भन्ने चाहना राखेको बताइएको छ। नेपालका लागि जापानी राजदूत सहित अधिकारीहरूसँगै काठमाडौँ पुगेका विदेश मन्त्री कुनोले गत हप्ता बिहिबार प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीसँग छुट्टा छुट्टै शिष्टाचार भेट गरेका छन्। प्रधानमन्त्रीसँगको भेटमा सूर्य विनायक धुलीखेल सडक विस्तार, कलङ्त्री नागढुङ्गा सुरुङ मार्ग निर्माण, नेपाली श्रमिकलाई जापानमा रोजगारी प्रदान गर्ने लगायत पारस्परिक सहयोगका क्षेत्रबारे पनि छलफल भएको थियो। प्रधानमन्त्री ओलीले नेपालको सामाजिक आर्थिक विकासमा जापानबाट निरन्तर सहयोग प्राप्त भएकोमा आभार व्यक्त गर्दै नेपाल सरकारको विकास निर्माणका प्राथमिकता कृषि क्षेत्रको आधुनिकीकरण, ऊर्जा उत्पादन, पूर्वाधार विकास लगायतका क्षेत्रमा सहायताका निम्ति अनुरोध गरेको प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले जानकारी दिएका छन्। मन्त्री कोनोले जापानले नेपाललाई निरन्तर सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए। हवाई सम्झौता जापानमा नेपाली कामदार, विकास परियोजना तथा जापानी सहयोग सहित नेपाल जापान सम्बन्धका साथै पारस्परिक हित र चासोका विविध विषयमा विचार विमर्श भएको प्रधानमन्त्री कार्यालयले जानकारी दिएको छ। नेपालसँग श्रम सम्झौता गर्न जापानी टोली निकट भविष्यमा काठमाडौँ जाने र जापानलाई हवाई सेवा सम्झौता भएसँगै नेपालको पर्यटन प्रवर्धन र विशेष गरी नेपाल भ्रमण वर्ष 2020 सफल बनाउन जापानबाट सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका थिए।
मन्त्री कोनोलाई नेपालका लागि जापानका राजदूत मासामिची साइगो र परराष्ट्र मन्त्रालयका उच्च अधिकारीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा विदाई गरेका थिए। गैर आवासीय नेपाली संगठन एनआरएनए जापान र वेब्स ल एसोसिएट्स प्राली काठमाडौँबीच निःशुल्क कानुनी परामर्श प्रदान गर्ने विषयमा द्विपक्षीय सम्झौता भएको छ। सम्झौतामा एनआरएनए जापानका तर्फबाट अध्यक्ष टासी वाङदी लामा र वेब्स ल एसोसिएट्सका तर्फबाट सञ्चालक सन्तोष तिवारीले हस्ताक्षर गरेका छन्। सम्झौतामा उच्च शिक्षा तथा रोजगारीको सिलसिलामा जापानमा रहेका नेपालीलाई नेपालमा आइपर्ने कानुनी समस्याको समाधान र नेपालमा लगानी तथा व्यवसाय सञ्चालनका विषयमा कम्पनीले कानुनी परामर्श प्रदान गर्ने उल्लेख गरिएको छ। नेपालमा लगानी गर्न चाहने जापानिज लगानीकर्तालाई समेत कम्पनीले उचित कानुनी परामर्श दिने बताइएको छ। एनआरएनए जापानको सिफारिसमा जापानवासी नेपालीले टेलिफोन र इमेलबाटै कानुनी परामर्श लिन सक्ने वेब्स लका सञ्चालक सन्तोष तिवारीले बताएका छन्। साथै वेब्स ल एसोसिएट्सले कानुनी परामर्शका लागि एउटा छुट्टै डेस्कको व्यवस्थापन गर्ने समेत सम्झौतामा उल्लेख गरेको छ। सम्झौताले नेपालमा लगानीको अवसर खोजेर बसेको गैर आवासीय नेपालीलाई फाइदा पुग्ने विश्वास गरेको सञ्चालक तिवारीले बताएका छन्। थप जानकारीका लागि वेब्स ल एसोसिएट्स तथा एनआरएनए जापानमा सम्पर्क गर्न समेत सकिने एनआरएनए जापानका प्रवक्ता परशु बस्नेतले जानकारी दिनुभएको छ। जापानले गत हप्ता सोमबारदेखि जुनसुकै राष्ट्रका नागरिक भए पनि देश छोड्ने बेलामा हरेक व्यक्तिबाट 1,000 येन डिपार्चर कर लिन सुरु गरेको छ। हरेक पटक देश छोड्दा यो रकम बुझाउनुपर्ने भएको छ भने जापान आएको 24 घन्टामा जापान छोड्ने र 2 वर्ष मुनिका बालबालिकाको लागि यो कर लागू नहुने जनाइएको छ। त्यस्तै खराब मौसम वा अन्य कुनै कारणवश देशभित्र प्रवेश गरेर फर्किनेहरूका लागि पनि यो कर लागू नहुने जनाइएको छ। डिपार्चर कर हवाई भाडा पानी जहाजमा यात्रा शुल्कको माथि आउने बताइएको छ। यो कानुन गत वर्षको अप्रिलमा लागू गरिएको थियो। करबाट भएको आम्दानीले थप विदेशीलाई जापानमा बस्ने सुविधा, पर्यटनमा वृद्धि र अध्यागमन प्रक्रियामा सुधार ल्याउने योजना रहेको सरकारी अधिकारीहरूले बताएका छन्। सन् 1992 जमिन मूल्याङ्कन कर कार्यान्वयनमा आए यताको नै यो पहिलो नयाँ स्थायी कर रहेको छ। कर बाबत सङ्कलन भएको रकम यात्रा सेवा थप सुलभ बनाउन, राष्ट्रको पर्यटन आकर्षणलाई बढाउन, सूचनामाथिको पहुँच बढाउन र पर्यटन प्रबन्धनमा खर्चिने पनि बताइएको छ। आर्थिक वर्ष 2019 जापान सरकारले 50 अर्ब येन बराबरको डिपार्चर कर आम्दानी सङ्कलन गर्ने लक्ष्य लिएको छ। प्रविधिमा नयाँ नयाँ विधिहरू परीक्षण र प्रयोग गर्दै संसारलाई चकित पार्दै आइरहेको जापानले गत हप्ता सोमबार थप एक परीक्षणलाई सफल बनाएको छ। टोकियोको केन्द्रभागमा चल्ने सर्वाधिक यात्रुहरूलाई सेवा पुर्याउँदै आएको यामानातो लाइनले ड्राइभर बिनाको स्वचालित रेल सञ्चालनमा ल्याउने तयारी गरेसँगै यसको सफल परीक्षण गरेको छ। जमिनभन्दा माथि रेलको लिग रहेर मोनोरेलको सेवा प्रदान गरिरहे पनि अत्यन्तै व्यस्त लाइनलाई स्वचालित बनाइने भएपछि सबैले चासो व्यक्त गरेका छन्। जापानी सञ्चार माध्यमहरूका अनुसार पूर्वी जापान रेलवे कम्पनीले 34.5 किलोमिटर दूरी रहेको यामानातो लाइनमा सफलतापूर्वक 2 चक्कर लगाएको जनाएका छन्। गत हप्ता सोमबार अपराह्न 2 बजेबाट ओसाकी स्टेसनबाट सुरु गरिएको उक्त परीक्षणको पहिलो परिक्रमा नियमित समय तालिका अनुसार गन्तव्यमा पुगेको थियो भने दोस्रो पटकमा निर्धारित समय तालिकाभन्दा 10 सेकेन्ड छिटो गन्तव्यमा पुगेको बताइएको छ। पूर्वी जापान रेलवे कम्पनीका प्रमुख युइचिरो तोकुनागाले सुरुवातीमै परीक्षण सफल भएको र यसको प्राविधिक पक्षको थप अध्ययन र विश्लेषण गरी
पुनः परीक्षण गर्ने र नियमित स्वचालित सञ्चालनमा लाग्ने विश्वास लिएको जानकारी दिनुभएको छ। यसैबीच सेन्ट्रल जापान रेलवे कम्पनीले राजधानी टोकियो र नागोया सहरलाई जोड्ने तीव्र गतिको स्वचालित रेल सेवा सन् 2027 सम्ममा सञ्चालनमा ल्याउने लक्ष्य लिएको छ भने क्युसु रेलवे कम्पनीले सन् 2020 को मार्चसम्ममा परीक्षण नै गर्ने योजना अगाडि सारेको छ। मालिका समाज बागलुङ जापानले घाइते प्रेमबहादुर नेपालीलाई आर्थिक सहयोग गरेको छ। बिजुलीको तार आसपासमा रुख काट्ने क्रममा दुर्घटना भए हाल गण्डकी मेडिकल कलेज पोखरामा उपचार गराइरहनुभएका बागलुङ नगरपालिका 5 मालिका झाफार खर्कका अति विपन्न परिवारका 58 वर्षीय प्रेमबहादुर नेपालीलाई सहयोग गरेको हो। समाजले 60,153 रुपियाँ सहयोग रकम प्रदान गरेको सचिव विष्णु सापकोटाले जानकारी दिनुभएको छ। मालिका समाज बागलुङ जापानले जापानभित्र रहेका हरेक नेपालीको सुख दुःखको सारथी बन्दै सहयोगीको भूमिका निर्वाह गर्दै सबैसँग हातेमालो गर्दै आएको छ। नेप्लिज ग्लोबल न्युजसँग कुरा गर्दै संस्थाका अध्यक्ष गुरुप्रसाद सापकोटाले यो संस्था विशुद्ध सामाजिक संस्था भएकाले नेपालमा पनि सोही अनुरूप हरेक प्रकारका विपदमा आफूलाई संवेदनशील रूपमा प्रस्तुत गर्दै सहयोगीको भूमिका निर्वाह गर्दै आइरहेको जानकारी गराउनु भएको छ। समाचारको अन्तिममा नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेटका मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। जापानी विदेश मन्त्री तारो कोनोको 2 दिने औपचारिक नेपाल भ्रमण सकियो। नेपाल र जापान बीच भएको हवाई उडान सम्बन्धी सम्झौतामा पुनरावलोकन। 8 बुँदे घोषणा पत्र जारी गर्दै एनआरएनए जापानको 8 वार्षिक साधारण सभा सम्पन्न। निशुल्क कानुनी परामर्शका लागि एनआरएनए जापान र वेब्स ल एसोसिएट्स प्रणाली बीच सम्झौता। जापानले विदेशी नागरिकलाई देश छोड्दा 1,000 येन डिपार्चर कर लिन सुरु। टोकियोको यामानातो लाइनमा ड्राइभर बिनाको स्वचालित रेल सञ्चालनमा ल्याउने तयारी गरेसँगै सफल परीक्षण। र मालिका समाज बागलुङ जापानले गर्यो बागलुङका घाइते प्रेमबहादुर नेपालीलाई आर्थिक सहयोग। नेप्लिज ग्लोबल ग्रुपको प्रस्तुतिमा प्रसारित यस हप्ताको नेप्लिज ग्लोबल साप्ताहिक न्युज अपडेट तथा जापानभित्रका गतिविधि आजको लागि यति नै। प्रत्यक्ष फेसबुक युट्युब तथा विभिन्न माध्यमबाट हामीलाई हेरेर साथ दिनुहुने तपाईँलाई धेरै धन्यवाद। जापानमा हुँदै गरेका तथा भइरहेका कार्यक्रमको सूचना तथा खबर हामीलाई जानकारी गराउन नबिर्सनुहोला। त्यस्तै तपाईँ www.netflixglobal.com इमेल पठाउन पनि सक्नुहुनेछ। समाचार युनिटसँगै प्राविधिक मित्र सरोज आचार्यसँगै लक्ष्मी पौडेल बिदा हुन्छु। नमस्कार।